भाइ बहिनीहरु मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ म तपाईलाई यदि कुनै पनि स्कुलको तपाईहरुको बुक छैन भने क्यूआर बाट चाहिँ बुक कसरी डाउनलोड गर्न सकिन्छ त भन्ने बारेमा सिकाउन गइरहेको छु। र सर्वप्रथम त्यसको तपाईलाई क्यूआर चाहिन्छ, त्यो कुनै पनि बुक डाउनलोड गर्नु हुँदैछ भने क्यूआर साथीहरुको बुकबाट तपाईले त्यो क्यूआर लाई चाहिँ फोटो खिचेर ल्याउन सक्नुहुनेछ। र त्यसका लागि चाहिँ सर्वप्रथम क्यूआर लिइसकेपछि चाहिँ तपाईले गुगल खोल्नु पर्ने हुनेछ। र गुगल खोलिसकेपछि यहाँनेरि यहाँ अप्सन म देखाउँदैछु, सिलेक्ट गरेर यहाँ छ नि यो दुईटा अप्सन छ, त्यसबाट चाहिँ तपाईले यो सेकेन्डको लेन्सबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सर्च गर्न सकिन्छ। र यो लेन्समा क्लिक गर्नुहोस् र तपाईले त्यो क्यूआर चाहिँ ल्याउनु पर्ने हुन्छ। र क्यूआर मैले यहाँनेरि देखाइसकेको छु। र क्यूआर देखाइसकेपछि यहाँ क्लिक गरिसकेपछि यहाँ आफै drive.google.com भनेर यहाँ देखाउँछ। यसरी यसलाई क्लिक गरिसकेपछि एउटा कुनै पनि जिमेलसँग लगइन गर्नुहोला। र लगइन गरिसकेपछि यसरी अप्सन आफ्नो यहाँ देखाउँछ। र यो चाहिँ क्लास एटको पर्फेक्ट अप्सनल म्याथमेटिक्स क्लास एटको रहेको छ। र त्यसरी नै तपाईँहरूले यसलाई डाउनलोड गरेर प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यदि बुक छैन भने तपाईँहरूको यो क्यूआर चाहिँ तपाईँहरूको साथीहरूको बुकबाट चाहिँ तपाईँले क्यूआर लिन सक्नुहुनेछ अथवा बुकको पछाडि हुनेछ सबैको क्यूआर। र यसरी हेरेर चाहिँ तपाईँहरूको क्लास एटको चाहिँ बुक तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र यसलाई डाउनलोड चाहिँ कसरी गर्ने भन्दाखेरि डाउनलोड गर्नको लागि चाहिँ यहाँ माथि अप्सन थ्री डट देख्न सक्नुहुनेछ। यो थ्री डटमा चाहिँ तपाईँले क्लिक गर्नुपर्नेछ। र क्लिक गरिसकेपछि चाहिँ यहाँ एउटा अप्सन देखाउँछ र यहाँ डाउनलोड भन्ने अप्सन छ। यहाँ डाउनलोड भन्ने अप्सनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त डाउनलोड गर्न सक्नुहुनेछ। यसबाट चाहिँ डाउनलोड गरेर तपाईँले प्रिन्ट आउट गर्न पनि भयो अथवा मोबाइलमै राखेर घरमा हेर्दा पनि भयो। र डाउनलोड गरिसकेपछि यहाँ डकुमेन्ट्समा खोल्ने र अप्सनल म्याथ भने यहाँ पिडिएफ मैले डाउनलोड गरिसकेको छु र यो पिडिएफलाई हेर्दैछु र यसरी हेर्न सक्नुहुनेछ पिडिएफ चाहिँ डाउनलोड गरेको। र डाउनलोड गरिसकेपछि तपाईँलाई के हुन्छ त घरमै बसेर तै पनि यो के गर्न सक्नुहुन्छ त तपाईँहरूसँग बुक छैन भने चाहिँ यसले के गर्छ त हेल्प गर्छ। र यस्तै मेरो भिडियो युट्युबमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।